Hello everyone, my name is Daniel Ghatani. And मैले चाहिँ मेरो सबै अस्ट्रेलिया जानको लागि प्रोसेसिङहरु चाहिँ हाम्रो प्रोफेशनल एजुकेशनल कन्सल्टेन्सी बाट गरेको प्रोफेशनल बाट भएको एउटा सेमिनार जोइन गरेको थिए रेडिसन होटलमा अनि मैले चाहिँ त्यहाँबाट यस ठाउँको विषयमा इन्फर्मेसन पाए अनि म चाहिँ त्यही थ्रुबाट यता आएको अनि मलाई यहाँ र एकदम राम्रो लागेको कुरा भनेको चाहिँ दे आर भेरी हेल्पफुल उहाँहरूले तपाईँलाई हरेक स्टेपमा सहायता गर्नुहुन्छ अनि त्यसपछि अर्को मेन कुरा भनेको चाहिँ एकदम पर्सनल्ली भएर उहाँहरूले पर्सनल लेभलमा हेल्प गर्नुहुन्छ अब हामीले कति धेरै प्रोसेसहरू गर्नुपर्ने हुन्छ नि त विदेश जाँदाखेरि अनि हामीलाई केही थाहा हुँदैन अनि उहाँहरूले यत्तिकै यो गर त्यो गर मात्रै भन्नुहुन्न कुन ठाउँमा गएर गर्ने कसरी गर्ने कुराहरूमा पनि हामीलाई हेल्प गर्नुहुन्छ अनि म चाहिँ खुसी छु उहाँहरूको सर्भिसबाट अनि उहाँहरूले मलाई धेरै हेल्प गर्नुभएको छ मेरो चाहिँ भिजा आइसकेको छ मैले पर्थमा रहेको इस्यु कलेज इरिथ कौन युनिभर्सिटीमा मैले एप्लाई गरेँ अनि मेरो भिजा पनि आइसकेको छ म चाहिँ अब चाँडै टिकट बुक गरेर अस्ट्रेलिया जाँदैछु मेरो पढाइको लागि मेरो फर्दर करियरको लागि अनि यदि तपाईँहरूमध्ये कोही अब अस्ट्रेलिया जानको लागि इच्छुक हुनुहुन्छ आफ्नो फर्दर करियरको लागि अस्ट्रेलिया जान चाहनुहुन्छ भने चाहिँ आई हाइली रिकमेन्ड यु टु कम हियर